बृहस्पतये नमः। ओम ब्रह्म बृहस्पतये नमः। आमा है विस्तावय इंद्रस्य ओम भूर्भुवः शुक्राय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवम भवानी सैतम नमामि। हामीले आज पनि एउटा महत्वपूर्ण दृश्य र एउटा महत्वपूर्ण हवन अनि विविध पूजाका दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। पाशुपत क्षेत्रको प्राङ्गण हंस मण्डपमा आयोजना भएको यो पावन दिव्य पूजा अनि वेदका मन्त्रहरूको साथमा गुरुजनहरूले हवन गरिरहनु भएको छ। विशेष गरी नेपाल भारत र जापानबाट मञ्जु सत्य गुरुले असार महिनाको 26 गते पशुपतिको हंस मण्डप क्षेत्रमा भएको यस पूजन जापानबाट मञ्जु सत्य गुरुले पूजनको शुभारम्भ गर्नुभएको 100 दिन पुगेको अर्थात् श्रावणको पञ्चमी तिथिको दिन जुन दिनलाई अत्यन्त पावन दिन मानिन्छ र त्यही पञ्चमीको दिन पारेर यो कार्यक्रम गुरु मञ्जु सत्यले गर्न जापानमै सङ्कल्प गर्नुभएको थियो। विशेष गरी वैदिक सनातन शास्त्रमा श्रावण महिना भगवान् शिवको पूजन र श्रावण महिनाका हरेक तिथिहरू र श्रावण महिनाका पूजनलाई महत्त्वपूर्ण मान्ने गरिन्छ। त्यसमा पनि श्रावणको पञ्चमी तिथिलाई विशेष गरी हरेक कुराको समागम भएको तिथिको रूपमा मान्ने गरिन्छ। आज विश्वमा सबै मठ मन्दिरहरू सबै बन्द भएका छन्, सबैलाई असहज अवस्थाहरू छन्, कसैले पनि गर्न सक्ने गराउन सक्ने अवस्थाहरू भइरहेको छैन। यस्ता अत्यन्त एकदम मनमा र धर्ममा दुइटै कुराहरूमा पारङ्गत भएका र भगवान्सँग समर्पित हुनुभएका त्यस्ता गुरुको सत्सङ्कल्पमा आज हामीले यो यहाँ आएर यस्तो अवस्थामा पनि गरिरहेका छौँ। यो अहोभाग्य हो हाम्रा लागि पनि, उहाँ जस्तो सद्गुरु पाउनु हाम्रा लागि पनि यो अहोभाग्य हो र उहाँको सत्सङ्कल्प गरिरहेका छौँ। कहीँ पनि भइरहेका छैनन्, मन्दिरमा जान त हामी सक्दैनौँ तर सान्निध्यमा आएर यहाँ भगवान्को पाशुपत क्षेत्रको छेउमा आएर हामीले पूजा गराइरहेका छौँ। हामीलाई विश्वास छ वेदका ध्वनिबाट उत्पन्न भएका जुन वेदत ध्वनिहरू छन्, भगवान्लाई वेदमा रहेका प्रत्येक अक्षर चाहिँ भगवतमय हुन्छन् अथवा भगवान्मय हुन्छन्, भगवान्कै स्वरूप हो भनेर मान्दछौँ। जसलाई अक्षेर अर्थात् कहिले पनि नष्ट नहुने र सबैलाई ऊर्जावान बनाइराख्ने त्यस्तो वेदका मन्त्रहरू ध्वनि उच्चारण गर्दै गर्दै पूजन गरिरहेका छौँ। यस ध्वनि मार्फत हामी विश्वमा शान्ति र सुस्वास्थ्य प्राप्ति होस्, सबैको जीवनमा सहजता उत्पन्न होस् र लक्ष्मी वृद्धि होस्, कसैलाई पनि अभाव नहोस्, लक्ष्मीको कृपा रह्यो भनेदेखि सबैलाई खानपान लगाउनदेखि लिएर सबै कुराहरू र पृथ्वीमा जे हुनुपर्ने तत्त्व हो प्राकृतिक तत्त्वहरू यथावत रूपमा स्वस्थ रूपमा स्वच्छ रूपमा रहनुहुन्छ भनेर यो सबैका लागि जीव मात्रका कल्याणका लागि मनुष्य सम्पूर्ण विश्वभरि रहनुहुने मनुष्य मात्रका लागि राम्रोको लागि अथवा असल हुन्छ यो पूजनले भनेर हामीले त्यो विश्वासका साथ गरिरहेका छौँ र हुन्छ पनि, हामीलाई विश्वास छ। यो जापानमा र यहाँ नेपालमा एउटै पूजा हो, यो हामी देख्दा मात्रै अलग अलग छौँ, यो एउटै सङ्कल्प एकैजनाको सङ्कल्प र एउटै उद्देश्य छ विश्वमा सबैलाई कल्याण गर्ने प्रकृतिको, त्यस कारणले हामीले उहाँ र यहाँ एकैचोटि पूजन गरिरहेका छौँ। यो आवश्यकता भनेको चाहिँ विश्व जापान र यहाँ एकैचोटि पूजा गर्नुपर्नेको आवश्यकता, जापानमा बस्नुहुने जुन गुरु मञ्जु सत्य सहितका उहाँका सहयोगीहरू हुनुहुन्छ, उहाँले चाहिँ सङ्कल्प गर्नुभएको छ यो जबसम्म यो पृथ्वीमा अहिले रहिरहेको विद्यमान जुन यो सङ्कट छ यो सङ्कट हराएर जाँदैन तबसम्म हामी पूजा गरिराखौँ है हजुरहरू, हामी सबै एउटै भएर कनेक्ट भएर सँगै भएर पूजा गरिराखौँ ताकि हामीले यो पृथ्वीमा सबैको कल्याण गर्न सकौँ, सहयोगी भावना पनि होस्, भगवान्को आराधना गर्दै पूजन गर्दै हवन गर्दै सबैलाई कल्याण हुने प्रकृतिको त्यो सबैले सङ्कल्प गरौँ, एउटै पूजा मानौँ है उहाँ र यहाँ भनेर भन्नुभएको छ। उहाँले नागपञ्चमी भनेर हामी भन्छौँ जुन प्रकृतिको पूजन गर्ने तिथि पनि पञ्चमी तिथि अरे। शास्त्रमा उल्लेख भएअनुसार यो नागपञ्चमी तिथि र विशेष गरी यो तिथिमा पञ्चमी तिथिमा गरिएका हरेक पूजनहरू महत्त्वपूर्ण हुन्छन् भन्दै यस वर्ष जुन असार महिनाको 26 गते शुक्रबारको दिन एउटा त्यस्तो महत्त्वपूर्ण सङ्गमको तिथि परेको रहेछ जुन दिन
अग्नि पनि जुरेको र अन्य पूजनका लगायत हर कुराहरुमा उक्त दिन महत्त्वपूर्ण दिनको रूपमा तिथि परेको कारणले गर्दा यो कार्यक्रम जापानबाट संकल्प भएका अन्य पूजाका विधिहरुको पनि 100 दिन पूरा भएको रहेछ र त्यही तिथिको दिनमा विभिन्न पूजा आजाका कर्महरु आयोजना गर्न यस क्षेत्रमा अहिले गुरुजनहरु वेदका मन्त्रहरु सँगसँगै हवन गरिरहनु भएको छ। पाशुपत क्षेत्रको यो अत्यन्त मनोरम दृश्य अनि वैदिक सनातनीहरुको एउटै उद्गम स्थल एउटै महत्त्वपूर्ण स्थल र एउटै पवित्र र मुक्तिको गन्तव्य पाशुपत क्षेत्र र यो पाशुपत क्षेत्रमा साक्षात भगवानका पूजा आराधना सँगसँगै जापानबाट संकल्प भएको पूजाको विधि सहित पूजन भइरहेको यो दृश्यले हामी सबैलाई आनन्द तुलाइरहेको छ। हाम्रो शास्त्रमा पूजनको निकै नै ठूलो महत्त्व छ। भनिन्छ देवताले दिन्छन् पितृले हर्दछन्। देवताको आशीर्वाद मिल्यो भने देवताले दिएका हर कुराहरू खुसीको रूपमा परिणत हुन्छन्। तर पितृ खुसी भएनन् यदि भने हर कुराका नराम्रा शब्दहरू अथवा नराम्रा विषयवस्तुहरू उठ्न सक्दछन्। त्यसैले गर्दा साक्षात भगवानको देवताको पूजनको निमित्त वेदका मन्त्रहरूको साथमा यो दिव्य अनुष्ठान आयोजना भइरहेको दृश्य आजको ओमकार ध्वनि कार्यक्रममा हामीले प्रस्तुत गरिरहेका छौँ। ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ओं ब्रह्माण्डाधिपति ब्रह्माण्डाधिपति ओं सद्गुरु व्यो नमः। रेखापुरुषः सहस्राक्षः सहस्रपाक्ता स भूमिगुं सर्वत् स्मृत्वा प्रतिष्ठदशाङ्गुलं वा पुरुष ए वेदगुं सर्वाञ्जभूतां च भाव्यं वा उदामृतशेषाणो जगन्नेनातिरोहति एतावान् समयि मातो जाया स पुरुषः पाय दन्तशाखुरुखं व्यदतो यो पूजा अनलाइनको हिसाबले नेपाल भारत र जापानमा एकै पटक भइरहेको छ। जापानमा पनि गुरु मञ्जु सत्यको साथमा धेरै ठुलो संख्यामा मानिसहरूको उपस्थिति भइकन यो पूजनको कार्य अगाडि बढेको छ। विशेष गरी गुरु मञ्जु सत्य जापानको कोउचीमा जन्मिएर उहाँले विभिन्न क्षेत्रमा पुगिकन वेद लगायत विभिन्न धर्मका अध्ययन र अनुभव गर्नुभएको छ। जहाँ पुग्नुहुन्छ, जहाँ जसले जुन धर्म मान्दछ त्यो धर्मलाई उहाँ सम्मान गर्नुहुन्छ। गुरु मञ्जु सत्यको अत्यन्तै विश्वलाई नेतृत्व गर्ने र विश्वलाई सन्देश दिने एउटा लक्ष्य उद्देश्य र उहाँको सिद्धान्त सर्वधर्म समभाव रहेको छ। उहाँ जापानमा त्यहीँको धर्मअनुसार पूजाआजा गर्नुहुन्छ। नेपाल आउनुहुन्छ, वैदिक सनातन धर्मअनुसार पूजाआजा गर्नुहुन्छ। भारत लगायत विभिन्न बुद्ध धर्मका अनुयायी रहेका मुलुकमा पुग्दा उहाँले त्यहीँको धर्मलाई अँगालेर त्यसलाई सम्मानसहित पूजाआजा गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ कि विश्वमा कोही दुःखी नहोस्, सबैको दुःख हरोस् र सबैलाई सुख दिन सकौँ। यिनै भावनाको साथमा पछिल्लो समय कोरोना भाइरसले विश्वलाई त्रसित बनाइरहेको बेलामा पाशुपत क्षेत्रमा यस प्रकारको पूजा आयोजना गर्ने र यही मन्त्रद्वारा जापानमा पनि सँगै अनलाइनको माध्यमद्वारा पूजाआजा गर्दा विश्वमै शान्तिको कामना होस्, गुरुहरूप्रति सम्मान होस्, दुःख पीडामा परेका अनेक प्राणीहरूमा शक्ति प्राप्त होस् र ती दुःखहरू हटेर जाओस् भन्ने कामनाको साथमा गुरु मञ्जु सत्यले यस प्रकारको पूजा आयोजना गर्नुभएको छ। हामीले चाहिँ यो पूजा लगाएको आज 100 दिन कोरोना भाइरसको जुन त्रास सुरु भयो त्यसपछि चाहिँ हाम्रो गुरु मञ्जु सत्यले विश्वमा सबैलाई कल्याण होस्, शान्ति होस् र यो सङ्क्रमणबाट धेरै क्षति नहोस् भन्ने उद्देश्यले उहाँले पूजा गराउन सुरु गर्नुभएको छ। उहाँले अनलाइन पूजा नै गर्दै आउनु भएको छ हाम्रो गुरुवर्गहरूले चाहिँ।
त्यसको चाहिँ व्यवस्थापनको पक्षमा चाहिँ हामीले हेरिरहेका छौँ र आज चाहिँ सयौँ दिन र त्यसमा पनि अब आज अग्नि पनि जुरेको र शिवजी पनि जुरेको र शुक्रबार भएको भएर लक्ष्मीको दिन पनि परेकोले गर्दाखेरि चाहिँ आजको दिन एकदम उपयुक्त ठानेर हामीले चाहिँ सयौँ दिन यसरी पूजा आजा गरेर पनि ठ्याक्क कस्तो सयौँ दिनमा परेछ है यसलाई अनि यो व्यवस्थापन गर्न कति कठिन भयो तपाईँलाई? हजुर, अब यो आंशिक लकडाउन चलिरहेको समय छ, यसमा व्यवस्थापन गर्न अलिकति गाह्रो त गाह्रै छ, तर अब हामीले सरस्वती हेर्दाखेरि अहिले सबै मन्दिरहरू पनि बन्द भएको भएर गुरुहरूलाई पनि काम हुने र भएको हिसाबले चाहिँ अब एक दुईजनाले गर्दा पनि हाम्रो काम त हुन्थ्यो, तर हामीले सबै गुरुहरूलाई चाहिँ समेटेर एउटा सबैलाई अब आर्थिक रूपले पनि सबैलाई गाह्रो परिरहेको अवस्था भएको भएर सबैलाई चाहिँ हामीले सामेल गराएका हौँ। र अलिअलि कठिनाइहरू भए पनि हामीले चाहिँ यो पूजा गर्न पाउँदा एकदमै हामीलाई पनि अहोभाग्य ठानेका छौँ, हामीलाई एकदम खुसी लागेको छ। र महत्त्वपूर्ण पूजा गर्ने व्यवस्थापनको जिम्मेवारी तपाईँलाई मिल्यो, गुरु मन्जु सत्य लगायत उहाँको त्यो सङ्कल्पप्रति तपाईँहरू नजिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरू अहिले टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? हजुर, अब यो पूजा वास्तवमा हामीले हाम्रो तर्फबाट पनि गर्नुपर्ने हो, तर हाम्रो गुरु मन्जु सत्यले चाहिँ यसरी गराइराख्नु भएको छ, यसको व्यवस्थापन गर्न पाउँदा हामी एकदमै कृतज्ञ छौँ र गुरुप्रति एकदमै आभारी छौँ। हामी मात्रै नभएर हामी सम्पूर्ण नेपाली नै उहाँप्रति आभारी छौँ यस्तो पूजाको उहाँले जुन एउटा कन्सेप्ट उहाँले दिनुभयो त्यसको व्यवस्थापन हामीले गर्न पायौँ, यसको लागि चाहिँ एकदमै हामी कृतज्ञ छौँ र यहाँहरू सबैलाई पनि हेरिदिनु भएकोमा धन्यवाद। धन्यवाद। सयौँ दिनको पावन खुसियालीको साथमा यही दिन जापानमा पनि कयौँ मानिसहरूको उपस्थिति रहेको छ। जापानमा बस्नुहुने गुरु मन्जु सत्यकै सत्सङ्कल्पमा हामी पूजा गरिरहेका छौँ र आज संयोगले यो लकडाउन पछाडि हामीले जापानमा सहित यहाँ पूजा गरेको सयौँ दिन भएको हो, 100 दिन पुरा भएको छ जुन हामीले अनलाइनबाट पूजा गरिराखेका छौँ। उहाँहरूले पनि एकदम भक्तिभावले जापानमा बसेर गरिराख्नु भएको छ, त्यसैको अङ्गको रूपमा आज हामीले यहाँ महालक्ष्मी याग अर्थात् अनुष्ठान यो गरिरहेका छौँ, जसमा हामीले अग्निदेवलाई पनि आज अग्नि निवास पनि भएको हुनाले हवनसहितको रुद्राभिषेक पाशुपत क्षेत्रमा आएपछि भगवान् पशुपतिनाथलाई त प्रमुख बनाउनै पर्दछ र त्यस कारणले रुद्राभिषेक पनि गर्दछौँ, हवन पनि गर्दछौँ। यहाँ देख्नुहुन्छ यहाँहरूले मण्डल हामीले बनाएका छौँ, चतुर्लिङ्गको भद्र मण्डप जहाँ चाहिँ भगवान् शिव पार्वती सहित उहाँका गणहरूको पूजा गरिन्छ, यो लक्ष्मीनारायण सहितको सर्वत्व भद्र मण्डल जहाँ लक्ष्मीलाई हामी आह्वान पूजन गर्दछौँ। लक्ष्मी उहाँ विष्णु भगवान्का अर्धाङ्गिनी हुनुहुन्छ, उहाँको विशेष याग पनि भयौँ हामीले त्यसो गऱ्यौँ। ग्रहको त हामीले सधैँभरि गर्छौँ नै, सबैका ग्रहहरू राम्रा हुन्, ग्रह आदि गरिएका जति पनि नराम्रा छन् ग्रहहरूले पारेको नराम्रो प्रभाव सबैमा हटेर जाओस्, सबैलाई चाहिँ ग्रहको शुभ फल प्राप्ति होस् भन्नको लागि ग्रहको पूजा गराएका छौँ। जापान जस्तो व्यस्त सहरमा पनि उहाँका अनुयायीहरू यो वैदिक सनातन धर्मका मन्त्रहरूसँगै पूजा आराधना गरिरहेका छन्। हुन त वैदिक सनातन धर्मले विश्वलाई नेतृत्व गर्न सक्दछ, आज विश्वका कयौँ विकसित मुलुकहरूमा हरे राम हरे कृष्णका मन्त्रहरू गुन्जायमान भइरहेका छन्, वेदका मन्त्रहरू ध्वनिको रूपमा प्रवाहित भइरहेका छन्। यस बेलामा जापानबाट गुरु मन्जु सत्यले पनि वेदका मन्त्रहरूको साथमा पाशुपत क्षेत्रको गरिमा र महिमालाई विश्वमाझ पुर्याउन जुन कर्म गर्नुभएको छ यो हामी नेपालीहरूले स्वयं आफैले गर्नुपर्ने कर्म हो। तर लाग्छ नेपालमा यस प्रकारको शब्द अनि वेदका मन्त्रहरूलाई विश्वमा गुन्जायमान गरौँ भनेर लाग्ने व्यक्ति नभएरै होला आज जापानबाट गुरु मन्जु सत्यले पनि यस प्रकारको अनुष्ठान आयोजना गर्ने सङ्कल्प गर्नुभएको छ। ॐ माम्बे अम्बिकं वाणिके नमानयति कृष्णमहोरात्रे पार्श्वे नक्षत्राणि रूपिण्योव्यातम् ऐष्णनिखाणमम् ऐखाण सर्वलोकमैखाणम् ॐ प्रकृत्यै नमः अष्टप्रकृत्यै नमः भवत्सरिता ॐ प्रकृत्यै नमः पञ्चामृतस्नानं समर्पयामि।
ओम पयस्नानम समर्पयामि ओम प्रकृत्यै नमः व्यागशूद्रो अजायत चंद्रमा मनसो जात चक्षुः सूर्यो अजायत स्वद्रद्वायुष प्राणस मुखात अग्निरजायत ओम प्रकृत्यै नमः धूपमाग्रापयामि प्रत्यक्ष दीपं दर्शयामि हस्त प्रक्षालनम नैवेद्यम रुद्रशिवातनुरघोरा पापकाशिनीतयान स्तनभाषन्तमया उहाँले गरेका विभिन्न कर्महरूमा बेला बखतमा सेवा सुविधाका कर्महरू र चामत्कारिक हिसाबले पनि कोही दिन दुखीहरूलाई ठाउँ ठाउँमा पुगेर सेवा गरी उहाँका मुख सिद्धि उहाँका वाक्य सिद्धि लगायत उहाँका कर्म सिद्धि भइसके पश्चात त्यो अनुभूति जब उहाँका अनुयायीहरूले गरे त्यस पश्चात उहाँलाई गुरु मन्जु सत्य भनेर अनुयायीहरूले पुज्न थाले। उहाँ पनि आफू गुरु बन्न नचाहे तापनि आफूसँग भएको केही क्षमता र हिमालयमा रहेका आफ्ना गुरुको कृपाले गर्दा मैले जनजनलाई सेवा दिनुपर्दछ भनेर उहाँले पटक पटक विभिन्न क्षेत्रमा सेवासहित धर्मका कर्महरू अगाडि बढाउने गर्नुभएको छ। जम कुबेर दिक पाल जहाते कवि को विद कही सके कहाते तुम उपकार सुग्रीव ही कीना राम मिलाय राज पद दीना तुम्हारो मंत्र विभीषण माना लंकेश्वर भय सब जग जाना जुग सहस्र जो जन पर भानो दिल्यो ताहि मधुर फल जानो प्रभु मुद्रिका मेलु हनाई जल दिला दिगय अचरज नाई दुर्गम काज जगत के देते सुगमानो का तुम्हारे देते राम दुआरे तुम रखवारे होत नाग्या बिनु पैसारे सब सुखला है तुम्हारे धरना तुम्हारा सदका हो को डरना आपन तेज समारो आप तीनो लोक हाँ कके काप वो तपिसास निकट नहीं आवे महावीर जब नाम सुनावे नासे रोग हरे सब पीरा जब निरंतर हनुमत पीरा सर नमो रे जो भी कका आए सर्वांचम भय भगवते धनो दया
यस प्रकारको अनुष्ठान आयोजना हुँदा हामी देख्न सक्छौँ अहिले यो मण्डपमा विराजित रहनुभएका गुरुजनहरू नेपालमा कैयौँ गुरुजनहरू हुनुहुन्छ वेदका मन्त्रहरू उच्चारण गर्ने गर्नुहुन्छ तर जापानदेखि आयोजना भएको सङ्कल्प भएको यस मन्त्रमा जो गुरुहरू अहिले यहाँ हामी देखिरहेका छौँ गुरुहरूका यी स्वरूपहरू र उहाँका मन्त्रहरू पक्कै पनि यो भाग्यमानी उहाँहरूलाई पनि मान्नु पर्दछ किनभने आज यो प्रवाहित भएको यो पूजनलाई विश्वले नजर गरिरहेको छ वेदका यी मन्त्रहरूलाई जापान जस्तो मुलुकमा जन्मनुभएका गुरु मञ्जु सत्यले अँगालिरहनु भएको छ पक्कै पनि यस प्रकारको पूजा सम्भवतः अहिले विश्वका कहीँ पनि आयोजना भइरहेको नहुन सक्दछ नेपालको पाशुपत क्षेत्र जुन वैदिक सनातनीहरूको आराध्यदेव विराजित रहनुभएको पवित्र क्षेत्रको रूपमा यो क्षेत्रलाई लेख्ने गरिन्छ यो पाशुपत क्षेत्रको महत्त्व र महिमासँगै गुरु मञ्जु सत्यले जुन प्रकारको अनुष्ठान आयोजना गर्नुभयो र यस अनुष्ठान आयोजना गरिकन उहाँले पशुपति क्षेत्रमा पार्थिव शिवलिङ्गको पूजन सहितको कार्यक्रम छ उक्त कार्यक्रममा पनि उहाँले चाहिँ कर्ता स्वभावमा पूजन गर्नुभएको छ Thank you.
दर्शकवृन्द, आज हामीले महत्त्वपूर्ण एउटा पूजन यहाँहरुमाझ प्रस्तुत गरेका छौँ। विशेष गरी ओमकार ध्वनि कार्यक्रम देशका विभिन्न क्षेत्रमा पुगेर यस्तै प्रकारको हाम्रो सभ्यता, हाम्रो संस्कृति र नेपाली संस्कृतिलाई उच्च बनाउन कस कसले कहाँ के कस्ता कर्म गरेका छन् ती विषयवस्तु हामी खोज्दै खोज्दै हिँड्दछौँ र यो क्रममा एउटा यस्तो अनौठो कार्यक्रम हामीले भेटाएका छौँ जुन कार्यक्रम समय परिवेश अनुसार आयोजना भएको छ। अनलाइनबाट नेपालमा वेदका मन्त्रहरू गुन्जायमान हुन्छन्, एकै पटक ती पूजाहरू विश्वका विभिन्न देशहरूमा त्यही मन्त्रद्वारा पूजाआजा भइरहेको छ। हामीले पृष्ठभूमिमा यो दृश्य देखाएका छौँ र यो मन्त्र सुनाएका छौँ। यो मन्त्रमा अहिले यतिखेर जुन यो मन्त्रलाई आत्मसात गरेर जापान र भारतका विभिन्न क्षेत्रमा पूजाआजा एकैपटक भइरहेका छन्। यो पाशुपत क्षेत्रको यो हंस मण्डपमा छु म अहिलेदेखि र यो हंस मण्डपमा बस्दाखेरि यहाँको एउटै मन्त्रले यसरी विश्वमा पूजा भइरहेको सुन्दा एक प्रकारको गौरव अनि मैले मान्दै आएको सनातनी सभ्यताको विकास भइरहेको पनि महसुस गरेको छु। दर्शकवृन्द, COVID-19 र कोरोना भाइरसको कारणले विश्वलाई त्रसित त गरायो, यसले नकारात्मक भाव त धेरै लिएर आयो, धेरैको ज्यान लग्यो, तर यसले धेरै राम्रा पाठहरू पनि सिकाएको छ। यसले प्रविधिलाई प्रयोग गर्न समेत सिकाएको हामीले यहाँ महसुस गरेका छौँ, किनभने अनलाइनबाटै पूजाआजा अहिले नेपाल र जापानमा प्रत्यक्ष रूपमा भइरहेको हामीले देख्यौँ। गुरु मन्जु सत्यलाई सम्मानसहित नमन गर्न चाहन्छौँ, किनभने जापानमा जन्मिएको एक व्यक्ति जसले विश्वका जहाँ जहाँ पुगे पनि सर्वधर्म समभावको सन्देशलाई लिएर हिँड्यो र विशेष गरी नेपालको वैदिक सभ्यतालाई भने अझ शिरमा राखेर सजाएको हामीले पाउन सक्छौँ, किनभने उहाँले हिमालयका मेरा गुरु भनेर सम्बोधन गर्नुभएको छ। नेपालमा हिमालय बाबा लगायत विभिन्न गोपाल बाबा लगायत कालिन्चोक बाबा नेपालका अनगिन्ती बाबाहरूको सङ्गत गर्नुभएको छ। वैदिक सनातनी सभ्यतालाई नजिकबाट हेरेर उहाँले विकासका क्रममा अगाडि बढिकन जापानमै पटक पटक गुरुहरूलाई बोलाएर पूजाआजा गर्नुभएको छ। उहाँलाई सलाम पनि गर्न चाहन्छु म यस क्षेत्रबाट र अब हामी यो कार्यक्रमबाट आजको लागि बिदा हुँदैछौँ। हामी मन्जु सत्य गुरुलाई पनि तपाईँहरूमाझ छिट्टै प्रस्तुत गराउँदैछौँ। के हो त मन्जु सत्य, किन मन्जु सत्य बन्नुभयो, के कारण हो उहाँले यसरी यो पूजाआजा गर्नु, यो सयौँ दिन उहाँले अनलाइनबाट जापानमा अहिलेदेखि हवन गरिरहनु भएको छ, सय दिन पुरा गरेर नेपालमा यो पूर्ण गर्नुको निमित्त यो कार्यक्रम आयोजना उहाँले गर्नुभएको छ, किन गर्नुभयो यो विषयमा जानकारी हामी उहाँलाई छिटै लिएर तपाईँहरूमाझ आउनेछौँ। गुरु मन्जु सत्यको साथमा अहिलेलाई भने म बिदा चाहन्छु। हस्त नमस्कार, जय पशुपतिनाथ।